टपिक मुन ल्यान्डिङ मिस्ट्री। हेलो गाइज, वेलकम ब्याक टु द च्यानल। स्टार्ट गरौँ पहिलो मुन ल्यान्डिङबाट। एपोलो 11 मिसनको लुनार मोड्युल नामको स्पेसक्राफ्ट 20 जुलाई 1969 मा चन्द्रमामा यानि कि मुनमा ल्यान्ड गरेको थियो। जुन मिसनमा 3 जना एस्ट्रोनटहरूको सहभागिता थियो, जसमा नील आर्मस्ट्रङ लिडिङ कमान्डरको रूपमा थिए भने लुनार मोड्युलको पाइलट एडविन बज एल्ड्रिन र कमान्ड मोड्युलको पाइलट माइकल कोलिन थिए। एपोलो 11 मिसनको स्पेसक्राफ्टमा 3 वटा पार्टहरू जडान गरिएको थियो: कमान्ड मोड्युल, सर्भिस मोड्युल र लुनार मोड्युल। कमान्ड मोड्युल र सर्भिस मोड्युललाई एकै ठाउँमा राखेर कमान्ड एन्ड सर्भिस मोड्युल यानि कि सीएसएम पनि भनिन्छ। यसको मेन उद्देश्य चाहिँ लुनार मोड्युलको पार्टलाई डिट्याच अथवा अलग गराएर चन्द्रमामा ल्यान्ड गराउनु हो भने फेरि एस्ट्रोनटहरू अर्थमा रिटर्न हुने बेलामा लुनार मोड्युलको पार्टलाई उडाएर फेरि सीएसएममा एट्याच गरेर अर्थमा रिटर्न गराउनु थियो। यो स्पेसक्राफ्ट लन्च गर्नका लागि स्याटर्न V5 रकेटको युज गरिएको थियो, जसको वेट 30 लाख केजीको थियो। जुन रकेटको मद्दतले अर्थको अर्बिटमा पुगेर करिब 1.5 राउन्ड घुमेर अर्थबाट मिसन कन्ट्रोलको पर्मिसन पछि स्पेसक्राफ्टलाई मुनको अर्बिटमा जानका लागि पर्मिसन दिएको थियो। यो स्पेसक्राफ्टलाई अर्थबाट मुनसम्म पुग्नको लागि करिब 3 दिन लागेको थियो। 19 जुलाई 1969 मा अलमोस्ट 4 लाख किलोमिटर ट्राभल गरेर एपोलो 11 को स्पेसक्राफ्ट चन्द्रमाको अर्बिटमा पुगेको थियो। चन्द्रमाको अर्बिटमा पुगेपछि स्पेसक्राफ्टको लुनार मोड्युल, कमान्ड एन्ड सर्भिस मोड्युल सीएसएमबाट छुटेर चन्द्रमामा ल्यान्ड गरेको थियो, जसमा नील आर्मस्ट्रङ र एडविन बज एल्ड्रिन सवार थिए। स्पेसक्राफ्टको पार्ट कमान्ड एन्ड सर्भिस मोड्युल सीएसएम चाहिँ चन्द्रमालाई अर्बिट गरेर अथवा घुमेर बसेको थियो, जसमा एस्ट्रोनट माइकल कोलिन थिए। सीएसएमले चन्द्रमालाई अर्बिट गरेर बस्नुको कारण पछि एस्ट्रोनटहरू अर्थमा रिटर्न हुने बेलामा चन्द्रमामा ल्यान्ड गराइएको लुनार मोड्युललाई फेरि उडाएर कमान्ड एन्ड सर्भिस मोड्युल सीएसएममा एट्याच गरेर अर्थमा रिटर्न हुनु थियो। यही रिजनले गर्दा 3 जना एस्ट्रोनट मध्ये 2 जना नील आर्मस्ट्रङ र एडविन बज एल्ड्रिनले मात्र चन्द्रमामा पाइला टेक्न पाएका थिए। यस मिसनको इन्ट्रेस्टिङ कुरा के थियो भने जम्मा 5% फ्युल मात्र बाँकी हुँदा पनि लुनार मोड्युललाई चन्द्रमामा ल्यान्ड गराइएको थियो। चन्द्रमामा ल्यान्ड गराइसकेपछि नील आर्मस्ट्रङ ओर्लिएर पहिलो पटक चन्द्रमामा पाइला टेकेका थिए। यो मोमेन्टलाई 650 मिलियन दर्शकहरूले लाइभ हेरिरहेका थिए। पहिलो पटक चन्द्रमामा पाइला टेकेपछि नील आर्मस्ट्रङले यसरी पहिलो शब्द बोलेका थिए: It's one small step for man, one giant leap for mankind. त्यसपछि बज एल्ड्रिनले पनि लुनार मोड्युलबाट ओर्लिएर चन्द्रमामा पाइला टेकेपछि 2 जनाले करिब 2 घण्टा 15 मिनटसम्म चन्द्रमाको माटो र ढुङ्गालाई कलेक्ट गर्ने, फोटो खिच्ने, साइन्टिफिक इन्स्ट्रुमेन्ट सेटअप गर्ने, अमेरिकन फ्ल्याग र इन्स्क्रिप्सनलाई चन्द्रमामा राखेर 23 केजी ढुङ्गा र माटोसहित लुनार मोड्युलभित्र प्रवेश गरेका थिए। त्यसपछि लुनार मोड्युललाई सीएसएम मोड्युलसँगै रिएट्याच गरेर 3 जना एस्ट्रोनटहरू अर्थमा रिटर्न भएका थिए। अर्थको एटमोस्फियरमा आइपुग्नुभन्दा अगाडि सर्भिस मोड्युल र लुनार मोड्युल जेटिसन भएर कमान्ड मोड्युल मात्र अर्थको एटमोस्फियरबाट तल झरिएको थियो। त्यसपछि प्यारासुट युज गरेर समुद्रमा ल्यान्ड गराइएको थियो। त्यसपछि उनीहरूलाई रेस्क्यु सिपबाट इभ्याकुएट गराइएको थियो। त्यसपछि 3 जना एस्ट्रोनटहरूलाई 2 हप्तासम्म क्वारेन्टिनमा राखिएको थियो। क्वारेन्टिनमा राख्नुको कारण चाहिँ उनीहरूले स्पेसबाट कुनै प्रकारको भाइरस लिएर आएको हुन नि सक्छन् भनेर चेक गर्नका लागि थियो। तर 15 दिनपछि चेक गर्दा सबै नर्मल देखिएको थियो। यसरी एपोलो 11 को मिसनमा अमेरिकाको नासाले सक्सेस हासिल गरेको थियो। तर यो एपोलो 11 को मिसनलाई धेरैले फेक भनेर कन्स्पिरेसी थ्योरी क्रिएट गरे तापनि फेक भन्नेहरूलाई नासाले गलत साबित गरेको छ। त्यसरी नै एपोलो 11 पछि नासाले एपोलो 12, 14, 15, 16 र 17 जस्ता सफल मिसन कम्प्लिट गरेको छ। अहिलेसम्म टोटल 12 जना एस्ट्रोनटहरूले मुनमा पाइला टेकेका छन्। अन्तिममा एपोलो 17 को मिसन 1972 मा गरिएको थियो। त्यसपछि 51 वर्ष बित्दा पनि नासाले अर्को मिसन गरिएको छैन। यसको कारण एपोलो मिसनमा लाग्ने खर्चले गर्दा हो। अहिलेसम्मको एपोलो मिसनमा $25.5 बिलियन खर्च भएको छ। यसलाई अहिलेको इन्फ्लेसन एडजस्टेड गर्दा $257 बिलियन हुन आउँछ।
यही अधिक मात्रामा धनराशि खर्च हुने भएकोले 51 वर्ष बित्दा पनि अमेरिकाको नासाले अर्को एपोलो मिसन सञ्चालन नगरेको हो। अब यसमा कुरा आउँछ पावरफुल कन्ट्रीहरू किन स्पेस रेसमा सामेल हुन्छन्। यस पछाडिको रिजन भनेको पावरफुल कन्ट्रीहरूले आफ्नो टेक्नोलोजिकल पावर देखाउन अथवा पोलिटिकल स्टन्टको लागि गर्ने गरेको पाइन्छ। यसरी नै अहिलेसम्म अमेरिकाको नासाले एपोलो मिसन, सोभियत युनियन रसियाले लुना प्रोग्राम, रिपब्लिक अफ चाइनाले चाङई प्रोग्राम र इन्डियाले चन्द्रयान प्रोग्रामद्वारा चन्द्रमामा सफ्ट ल्यान्डिङ गराएका छन्। यो थियो एपोलो 11 मिसनको मून ल्यान्डिङ सम्बन्धी जानकारी। यस्तै इन्फर्मेटिभ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हाम्रो फेरि भेट हुनेछ अर्को जानकारीमूलक भिडियोसँगै।